अहिले कोरोना विरुद्धको अभियान चलिराख्दाखेरि राजनीतिक सरगर्मी बढ्दै गर्दाखेरि त्यसले विभिन्न संशयहरू पनि उत्पन्न गरिराखेको छ। सत्तारूढ दलभित्रको कुरा गरौँ वा बाहिर त राजनीतिक रङ्गमञ्चमा जुन दृश्यहरू जुन नाटकहरू मञ्चन भइराखेको छ, यी मञ्चित घटनाक्रमले गर्दाखेरि पनि हाम्रो प्राथमिकता के, हामी कहाँ जानुपर्ने, र यो जुन धेरैले बेमौसमी बाजा भनिराखेको अवस्था पनि छ। तर कतै कतै यो बेमौसमी बाजा अथवा मौसमी बाजा भन्नुभन्दा पनि जुन तरिकाले संविधानको मर्म विपरीत अथवा हिजोको दिनमा जुन 2072 सालको संविधान जारी भइसकेपछि 2073मा राजनैतिक दल सम्बन्धी ऐन आयो र त्यो ऐनको परिकल्पना जे थियो अथवा संविधानले जुन प्रकारको परिकल्पना गरेको छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि ऐनद्वारा त्यसलाई व्यवस्थित गरिएको थियो, त्यसलाई फेरि उल्टाउँदै 2048 सालपछि 2072 सम्म आइपुग्दाखेरि जुन फुटटुटको राजनीति चलिराखेको थियो, सांसदहरू एकले अर्कोलाई फुटाउने अथवा एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई फुटाउने जुन कुराहरू आइराखेको थियो, यो विषयमा पनि यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग समाजवादी पार्टीका नेता र पूर्व राज्यमन्त्री पनि हुनुहुन्छ मोहम्मद इस्तियाक राई, पूर्व शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई पनि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। मोहम्मदजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जसरी कुराहरू आइराखेका छ, राजनैतिक दलको टुटफुटको कुरा पनि आइराखेको छ, सरकारको राजनैतिक दल सम्बन्धी अध्यादेशको विषय पनि पछिल्लो समय चर्चामा भइराखेको, यहाँलाई लिएर विभिन्न खबरहरू पनि सम्प्रेषण भइराखेको छ, यहाँको भनाइ चाहिँ के छ? यो सम्पूर्ण जे कुरा देखिराखेका छ नि, यसमा चाहिँ यहाँको भनाइ प्रतिक्रिया के हो? मैले त 4 दिन अघि नै प्रतिक्रिया दिए थिए। पार्टीमा विवादहरू छन्, सबै पार्टीमा छन्। हाम्रो पार्टीमा अरू पार्टी भन्दा सामान्य विवाद छ र पार्टी स्प्लिट अथवा पार्टी फुटाउने नै कुनै चाहिँ योजना नरहेको भनेर चाहिँ मैले पहिला नै प्रश्न पारिसकेका थिएँ र त्यो अहिले पनि त्यही कुरा हो। भनिसकेपछि जसरी पछिल्लो समय यहाँको नाम र यहाँको दलकै केही सांसदहरूको नाम त्यो लिस्ट नै सार्वजनिक गर्दै विभिन्न अनलाइनहरूमा आइराखेको छ, त्यो चाहिँ पूर्णतः गलत हो होइन? त्यसरी बुझौँ। 100% गलत हो, त्यसमा कुनै चाहिँ सत्यता छैन। हामी 3 दिन पहिल्यै पार्टी अध्यक्ष लगायत, परिषद अध्यक्ष लगायत, वरिष्ठ नेता लगायत अध्यक्ष हामी बसेर चाहिँ त्यो सम्बन्धमा छलफल गरेका थियौँ। पार्टीका साथीहरूका गुनासा र विवादहरूका बारेमा समाधान गर्ने भन्ने सहमति भएको थियो र अहिले चाहिँ पार्टी नै अलग फरक बनाउने भन्ने चाहिँ त्यस्तो कुनै योजना रहेको पनि छैन र थिए पनि विवादहरू छन्, साथीहरूको केही गुनासाहरू छन्, त्यसलाई बसेर समस्या समाधान गर्ने भन्ने चाहिँ कुरा हो। अब यहाँहरूको पार्टी र राजपा बीचको एकीकरणको विषय अहिले निर्वाचन आयोगमा दर्ताको लागि पुगिराखेको छ। यो आकस्मिक रूपमा दलको जुन एकीकरणको सवाल छ नि, यसमा चाहिँ यहाँको प्रतिक्रिया के छ र यो जसरी गइराखेको छ राजनैतिक दलको जुन संशोधनको कुरा आयो अथवा त्यो अध्यादेश आयो, त्यस विषयमा चाहिँ यहाँको धारणा के हो? कम्तीमा त म नेताहरूलाई धन्यवाद दिन चाहन्छु। हुनै नसक्ने नेपालमा अजुबा भयो। कम्तीमा यो गलत खबरकै भरमा कम्तीमा फुट्दैछन् भनेर सन्तासमा भएर पनि नेताहरू एकजुट भएका छन्, बधाईका पात्र हुनुहुन्छ र यो एउटा राम्रो हो। नेपालमा अहिले चाहिँ 5 दल स्थापित भयो निर्वाचनबाट, एउटा मिलेर 4 भयो। अहिले एउटा झनै घटेर गएको छ, अहिले 3 दल भइसकेको अवस्था हो। बधाईका पात्र हुनुहुन्छ। कम्तीमा यो बेलामा पनि उहाँहरूले चाहिँ एउटा जुन यो पार्टी एकीकरण भएको छ, यो एउटा राम्रो सन्देश दिनेछ। भनिसकेपछि पछिल्लो समय यहाँकै नाम जोडेर र समाजवादीकै अन्य नेताहरूको नाम जोडेर राज्यले चाहिँ राज्यको स्रोत साधनको दुरुपयोग गर्दै यहाँहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने अथवा यहाँहरूलाई चाहिँ विभिन्न प्रलोभन देखाउने, पार्टी फुटाउनको लागि प्रयास गरिराखेको भनेर यहाँकै नेतृत्व तहबाट जुन कुराहरू आइराखेका थियो नि, त्यसमा चाहिँ यहाँको धारणा के हो? त्यो सत्य हो कि होइन? मलाई अरूको बारेमा त थाहा छैन। म त आफ्नै निवासमा बसेका छु, आफ्नै निवासमा बसेका थिए। अब न्युज र समाचारमा के आउँछ, के प्रलोभन कसले देखायो भन्ने अहिलेसम्म मलाई कुनै प्रलोभन पनि आएको हो र न चाहिँ त्यस्तो चाहिँ कुनै दुरुपयोग माथि भएको। म हिजो पनि स्वतन्त्र रूपमा आफ्नै डेरामा निवासमा बसेका थिएँ र पार्टीकै नेताहरूसँग 10:30 बजे रातिसम्म बसेर छलफल नै भएको हो मेरै निवासमा। अब त्यो होटलमा बस्यो, कहाँ बस्यो भनेर चाहिँ अब न्युजले कहाँबाट के लेख्यो भने मलाई थाहा छैन। तर चाहिँ हामी 10:30 बजेसम्म पार्टीकै शीर्ष नेताहरू मेरै निवासमा बसेर चाहिँ कुराकानी र छलफलहरू भएको। सरकारले जुन राजनैतिक दल सम्बन्धी अध्यादेश जारी गरेको छ,
त्यो चाहिँ यो समयमा जारी गर्नुपर्ने। अहिले त राज्य सम्पूर्ण रूपमा कोरोना विरुद्धको अभियानमा अगाडि बढिराखेको छ। यो समयमा जुन प्रकारको राजनैतिक सरगर्मी देखियो यो आवश्यक थियो कि थिएन, अथवा यसलाई चाहिँ यहाँले अब पूर्व मन्त्रीको हैसियतमा पनि कसरी हेरिराख्नु भएको छ, के हो? यसमा पार्टीले आफ्नो विज्ञप्ति मार्फत धारणा सार्वजनिक गरिसकेको छ। जुन पार्टीको धारणा हो त्यो मेरो धारणा हो। भनिसकेपछि आजको दिनमा यो टुटफुटको राजनीति अथवा एकले अर्कोलाई फुटाउने राज गर्ने त्यो प्रकारको जुन अवस्था थियो यो निर्माण नहुनु पर्ने थियो, अथवा यो अध्यादेश नआउनु पर्ने थियो, होइन? त्यसरी बुझौँ। अब हाम्रोतिर हो कि अरूतिर पनि हुन सक्छ भनेर पहिलो त्यो पनि हुन हो, तर चाहिँ अब यो पार्टीले प्रष्ट रूपमै आफ्नो कुरा राखिसकेको हो। त्यही नै चाहिँ हाम्रो लाइन हो, त्यही हाम्रो चाहिँ त्यसैमा समर्थन छ। र हिजोको दिनमा आइराखेको प्रधानमन्त्रीसँग तपाईँको निकटतालाई विषयलाई जोडेर पनि केही खबरहरू आयो होइन? त्यसको विषयमा पनि केही बताइदिनुहोस् न। सम्बन्ध भनेको सबैको सबैसँग सम्बन्ध हुन्छ। अहिले पनि यो क्याबिनेटमा रहेका मन्त्रीहरू हिजोको दिनमा समाजवादी पार्टीका केन्द्रीय सदस्य भएर मसँगै काम गरेका साथीहरू पनि क्याबिनेटमा छन्। काङ्ग्रेसमा पनि मेरा राम्रा साथीहरू छन्। राजपारमा अहिले जुन जुटेर आएका हिजोको दिनमा मधेसी जनअधिकार फोरम नेपाल हुँदा पनि त्यसका धेरै साथीहरू मसँग सांसद थिए। अरू पार्टीमा कसैसँग सम्बन्ध हुनु या प्रधानमन्त्रीसँग सम्बन्ध हुनु भने पार्टी नै विभाजन अथवा चाहिँ पार्टी नै धरापमा पार्ने भन्ने बुझ्नु चाहिँ गलत बुझ्यो। भनेपछि म लगभग अन्तिममा छु। अन्तिममा चाहिँ जस्तो यो संवैधानिक परिषद अलि फरक विषय, संवैधानिक परिषदको काम कर्तव्य र अधिकारको सन्दर्भमा पनि जुन अध्यादेश जारी भएको छ त्यसलाई प्रतिपक्षलाई एक हिसाबले भन्दाखेरि बाइपास गरेर अगाडि बढ्न खोज्यो सरकार भन्ने कुरा पनि आइराखेको छ। यो विषयमा चाहिँ यहाँको धारणा के छ? मैले भनिसकेँ नि, पार्टीले यसमा प्रष्ट रूपमै धारणा 3 दिन अगाडि सार्वजनिक गरिसकेको छ। पार्टीको त्यो धारणामा मेरो पूर्ण समर्थन रहेको छ। अब लकडाउन पछिको स्थितिमा चाहिँ यहाँको पार्टी अथवा संयुक्त पार्टी चाहिँ सरकारले जे अहिलेको दिनमा जुन प्रकारको वातावरण निर्माण गरिराखेको छ त्यो विषयमा चाहिँ सम्पूर्ण प्रतिपक्ष नै एकजुट भएर अगाडि बढ्ने, अब यो प्रतिरोधमै उत्रनुपर्छ भन्ने लगायतको कुराहरू पनि आइराखेको छ। यसमा चाहिँ के हो? पार्टीले जुन निर्णय गर्छ त्यो निर्णयमा चाहिँ मेरो पूर्ण समर्थन हुनेछ। हस्, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र अहिलेको समयमा विभिन्न प्रश्नहरू जसरी उठिराखेका थिए त्यसमा पनि आफ्नो प्रतिक्रिया जनाइदिनु भयो, स्पष्ट पार्ने प्रयास गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। दर्शकवृन्द, उहाँ हुनुहुन्छ सांसद तथा समाजवादी पार्टीको नेता पनि हुनुहुन्छ र पछिल्लो समय अब जनता समाजवादी पार्टी पनि त्यो दर्ताको क्रममा रहेको छ र यसै विषयमा केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। पछिल्लो समय धेरै कुराहरू आइराखेको छ, उहाँको नामलाई जोड्दै अथवा उहाँकै दलका अन्य नेताहरूको नाम जोड्दै र उहाँ र प्रधानमन्त्रीसँगको निकटताको विषयलाई पनि जोड्दै विभिन्न प्रश्नहरू जसरी उठिराखेको थियो त्यही विषयमा केन्द्रित रहेर आजको दिनमा अवस्था के हो अथवा अपहरणको कुरादेखि लिएर धेरै कुराहरू आयो। खास गरी अपहरणको कुरा त उहाँको लागि भन्दा पनि उहाँकै पार्टीको अर्को सांसदको लागि अथवा अर्को नेताको लागि आइराखेको थियो। जे कुराहरू पछिल्लो समय राजनैतिक रङ्गमञ्चमा देखिराखेको छ, जुन प्रकारको एक हिसाबले भन्दाखेरि त्यो राजनैतिक घटनाक्रमहरू जसरी विकसित भइराखेको छ त्यसलाई केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ र यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ र पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा पनि विश्लेषण गरिराखेका छौँ। प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरूलाई कार्यक्रममा समेटिराखेका छौँ र उहाँहरूको धारणा पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गरिराखेका छौँ। केही समय अगाडि मात्र हामीले जाकिर हुसेनसँग संवाद गऱ्यौँ र उहाँसँग मुस्लिम समुदायको जुन महत्त्वपूर्ण प्रभाव आउँदै गर्दाखेरि अब त्यति बेला चाहिँ लकडाउनको कार्यान्वयनको स्थिति रहँदै गर्दाखेरि लकडाउन अथवा यो कोरोनाको सङ्क्रमणबाट कसरी जोगिने त्यो समयमा कसरी अनुगमन हुँदैछ अथवा त्यसलाई लकडाउनलाई प्रभावकारी गराउनको लागि उहाँहरूको भूमिका के भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ भने केही समय अगाडि मात्र हामीले मोहम्मद इस्तियाक राई जो संघीय समाजवादी पार्टीको नेता पनि हुनुहुन्छ उहाँसँग पनि हामीले संवाद गऱ्यौँ र आजको दिनमा स्थिति जसरी विकसित भइराखेको छ र जुन प्रकारको तानातानको स्थिति देखिराखेको छ र यसले चाहिँ देशलाई कहाँ पुर्याउँछ भन्ने प्रश्न पनि आइराखेको छ र हामी यसै विषयमा चाहिँ संवाद गरिराखेका छौँ। मुख्य गरी सरकारले 2वटा अध्यादेश जारी गर्यो। त्यो हठात रूपमा आयो, धेरैले नसोचेको परिकल्पना नगरेको समयमा सरकार कोरोना विरुद्धको अभियानमा सक्रियता साथ लागिराखेको छ भन्ने समयमा एउटा राजनैतिक दल सम्बन्धी अध्यादेशको कुरा आइराखेको छ अथवा त्यो अध्यादेश आयो भने अर्को भनेको जुन संवैधानिक परिषद रहेको छ त्यो संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधिमा केही परिमार्जन गर्नको लागि अध्यादेश आयो र दुवै अध्यादेशले विपक्षीहरूलाई निकै चिडाएको अवस्था छ। राजनैतिक दल सम्बन्धी अध्यादेशले तराई केन्द्रित राजनैतिक दल जो प्रतिपक्षमा छन् उनीहरूलाई चिडाएको अवस्था छ भने अर्को संवैधानिक परिषदको काम कर्तव्य
अधिकार र कार्यविधिको सम्बन्धमा जुन अध्यादेश आयो त्यो अध्यादेशले नेपाली कङ्ग्रेस लगायत अन्य दलहरूलाई चाहिँ चिडाइराखेको अवस्था छ र यो स्थितिले गर्दाखेरि राजनैतिक दलहरू एकजुट हुनुभन्दा पनि अब एक अर्काको प्रतिस्पर्धी पहिलेदेखि नै थिए, अब त एक अर्का विरुद्ध चाहिँ त्यो शक्ति सङ्घर्षमै उत्रने सम्भावना पनि त्यत्तिकै देखिराखेको छ। यो विषयमा पनि यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ।